हेलो नमस्कार एन्ड वेलकम टु माई च्यानल गाइस आज चाहिँ तपाईँहरूलाई म यो भिडियोमा आइफोनमा फ्री थम्बनेल कसरी बनाइन्छ त्यो देखाउनेछु गाइस। सबैभन्दा पहिला तपाईँहरू जानुहोस् आइफोनमा गइसकेपछि गाइस तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ यो एप्स स्टोर भन्नेमा। त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँको यो एप्स स्टोर ओपन हुन्छ अनि तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ यहाँ तल सर्च भनेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि गाइस यहाँ माथि टपमा आएर है तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ PHONTO। यो फोन्टो भन्ने चाहिँ एउटा एप्सको नाम हो। यहाँनिर चाहिँ तपाईँहरूले फ्रीमा थम्बनेल बनाउन सक्नुहुन्छ। अब यो टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोस्। सर्च गरिसकेपछि गाइस तपाईँले यहाँनिर यस्तो खाले अप्सन देख्नुहुनेछ है। तपाईँहरूले चाहिँ यहाँ सेकेन्डमा फोन्टो ट्याग्स अन फोटो भन्नेको हुन्छ, त्यहाँ गएर डाउनलोड गर्नुपर्ने हुन्छ गाइस। यहाँ चाहिँ मेरो ओपन देखाएको छ है, मैले अलरेडी डाउनलोड गरेको कारणले गर्दाखेरि चाहिँ मेरो यहाँ ओपन देखाएको हो। यदि तपाईँहरूले डाउनलोड गरेको छैन भने चाहिँ यहाँ प्रब्लम तपाईँहरूले देख्नुहुनेछ गेट भनेर देख्नुहुनेछ, डाउनलोड गर्नुहोस्। अनि डाउनलोड गरिसकेपछि सिम्पली तपाईँको आइफोनको स्क्रिनमा आउनुहोस् है, अनि त्यो एप्समा गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले यहाँनिर यस्तो खाले स्क्रिन देख्नुहुनेछ है। अनि अब तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ यहाँ बटममा, यहाँ तल एउटा क्यामेराको साइन हुन्छ है, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले यहाँनिर यस्तो खाले धेरै अप्सन देख्नुहुनेछ है। अनि अब तपाईँहरू चाहिँ गएर क्लिक गर्नुपर्ने हुन्छ यो प्लेन इमेज भन्नेमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँलाई यहाँनिर एउटा स्क्रिनको अप्सनहरू आउँछ है, कुन स्क्रिन चुज गर्ने तपाईँले जुनै चुज गर्दा पनि हुन्छ। मैले फर इक्जाम्पल यति मैले यो वाइट चुज गरेँ है। अनि त्यो चुज गरिसकेपछि गाइस तपाईँले यहाँनिर यस्तो खाले स्क्रिन देख्नुहुनेछ है। यहाँ तल भन्नेको हुन्छ कलर है। अनि अब तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ यहाँ माथि टपमा एउटा नम्बर देख्नुहुन्छ, त्यो चाहिँ 20/48 छ है। त्यस्तो खाले स्क्रिन देख्नुहुन्छ यहाँ टपमा है। अनि त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले यहाँनिर यस्तो खाले स्क्रिन देख्नु हुनेछ। अब तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ यो कस्ट्युम, सबैभन्दा फर्स्टमा यहाँ कस्ट्युम भन्नेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले यहाँनिर चाहिँ तपाईँको त्यो थम्बनेलको साइज हाल्नु भन्छ है। थम्बनेलको साइज चाहिँ अलवेज तपाईँहरूले विथ चाहिँ तपाईँहरूले लाउनुपर्ने हुन्छ 1920। अनि हाइट चाहिँ तपाईँहरूले अलवेज लाउनुपर्ने हुन्छ 1080। यो चाहिँ युट्युबको थम्बनेलको साइज हो गाइस। यदि तपाईँहरूले यहाँभन्दा धेरै लाउनुभयो भने चाहिँ तपाईँहरूले त्यो थम्बनेल युट्युबमा अपलोड गर्नु सक्नुहुने छैन। अनि त्यो नम्बर हालिसकेपछि गाइस यहाँ तल डन भन्नेको हुन्छ, सिम्पली त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले फेरि तपाईँ यस्तो स्क्रिनमा ब्याक हुनेछ। अनि तपाईँले यहाँ माथि तपाईँ देख्नुहुनेछ तपाईँको यो स्क्रिनको साइज चाहिँ यहाँ चेन्ज हुन्छ है गाइस। अनि अब यदि तपाईँलाई यहाँ चाहिँ तपाईँले तपाईँको ब्याकग्राउन्ड यहाँनिर कुन कलर लाउने त्यो पिक गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ अब फर इक्जाम्पल यदि मलाई ब्याकग्राउन्ड पिक गर्नु छ भने चाहिँ यहाँनिर तल कलर भन्नेको हुन्छ है, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँहरूले यहाँनिर धेरै अप्सनको कलरहरू देख्नुहुनेछ है। अब तपाईँलाई यहाँ कुन मनपर्छ त्यो सिम्पली पिक गरेर चुज गर्दा हुन्छ। अब फर इक्जाम्पल यति मैले वाइट चुज गरेँ है गाइस। वाइट चुज गरेर अब मलाई कलर चुज गरिसकेपछि म कहाँ जानुपर्छ भन्दा चाहिँ गाइस यहाँनिर सबैभन्दा माथि टपमा राइट ह्यान्ड साइडमा यहाँ एप्लाई भन्नेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँ फेरि यस्तो स्क्रिनमा ब्याक हुनेछ। अनि अब तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ फेरि राइट ह्यान्ड साइडको भेरी टपमा एउटा एरो देखाइएको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले यहाँनिर यस्तो खाले अप्सन देख्नुहुनेछ। अनि तपाईँ चाहिँ गएर क्लिक गर्नुपर्ने हुन्छ यो युजमा क्लिक गरिसकेपछि गाइस तपाईँ यस्तो स्क्रिनमा आउनुहुनेछ है। यहाँनिर चाहिँ तपाईँले तपाईँको थम्बनेल क्रिएट गर्नुपर्ने हुन्छ। अब फर इक्जाम्पल अब मलाई मेरो थम्बनेलमा केही ट्याग्सहरू वर्डहरू लाउनु छ भने तपाईँ यहाँ स्क्रिनको जहीँ पनि गएर टच गर्नुहोस् यसरी है। टच गरिसकेपछि तपाईँले यस्तो खाले देख्नुहुनेछ एड ट्याग्स भनेर, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले यहाँनिर चाहिँ कस्तो वर्ड कुन वर्ड लाउने हो तपाईँले यहाँनिर चुज गर्दा हुन्छ है गाइस। अब फर इक्जाम्पल म लाउँछु हाउ टु क्रिएट है, म अलिअलि गरेर लेख्छु गाइस।
अनि यहाँनिर चाहिँ मेरो यो वर्ड यहाँ आयो। अब यसलाई मैले कलर चेन्ज गर्नुको लागि चाहिँ गाइस त्यही वर्डमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि गाइस तपाईँले यहाँनिर यस्तो खाले अप्सन देख्नुहुनेछ है, भनेको हुन्छ टेक्स्ट फन्ट स्टाइल भन्ने हुन्छ। कलर चेन्ज गर्नुको लागि तपाईँहरू जानुपर्ने हुन्छ स्टाइलमा, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँको यो कलरको अप्सन आउँछ। अब कुन कलर बनाउने हो तपाईँले यहाँ पिक गर्दा हुन्छ। फर इक्जाम्पल यदि मलाई त्यो वर्डमा रेड कलर लाउँछ भने मैले यहाँ रेड क्लिक गरेँ है। क्लिक गरिसकेपछि मेरो यो वर्ड चाहिँ रेड कलरमा चेन्ज भयो। अब यसलाई मैले सेभ गर्नुको लागि चाहिँ फेरि राइट ह्यान्ड साइडमा भेरी टपमा यहाँ डन भन्नेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि है गाइस मेरो यो वर्ड चाहिँ रेड कलरमा भयो है। अनि फेरि अब मलाई यहाँ अर्को वर्ड एड गर्नुको लागि चाहिँ यो स्क्रिनमा तपाईँहरू जहीँ पनि गएर टच गर्नुहोस्। टच गरिसकेपछि तपाईँले एड टेक्स्ट भनेर देख्नुहुन्छ यस्तो है। अनि सिम्पली त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि अनि यहाँ चाहिँ तपाईँहरूले त्यो वर्ड लेख्दा हुन्छ। अब म लेख्छु सब्सक्राइब, आई मिन थम्बनेल। थम्बनेल, अब यो थम्बनेल लेखिसकेपछि मेरो यो वर्ड यहाँ आउँछ है। यसलाई मुभ गर्नुको लागि सिम्पली यहाँ क्लिक गर्नुहोस् अनि यसरी ड्र्याग गर्नुहोस् है। अब यति मलाई यो वर्डको साइजहरू बढाउनु छ भने चाहिँ तपाईँले सिम्पली त्यहाँ गएर क्लिक गर्नुहोस् अनि साइज चाहिँ अनि यहाँनिर तल साइज भन्नेको हुन्छ है, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले यहाँनिर यसरी साइज बढाउन सक्नुहुन्छ। अनि यहाँनिर अर्को अप्सन चाहिँ के छ भने गाइस यदि तपाईँहरूले यहाँनिर तपाईँहरूको इमेजहरू हाल्नु चाहनुहुन्छ भने त्यो नि हाल्नु सक्नुहुनेछ यहाँनिर है। फर इक्जाम्पल अब तपाईँहरूको त्यो पिक्चरहरू हाल्नुको लागि चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ लेफ्ट ह्यान्ड साइडमा है। लेफ्ट ह्यान्ड साइडमा यहाँ बटममा तल गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि गाइस तपाईँले यहाँनिर यस्तो खाले अप्सन देख्नुहुनेछ है। तपाईँहरू चाहिँ तपाईँहरूको पिक्चर एड गर्नुको लागि तपाईँहरू जानुपर्ने हुन्छ यो एड इमेजमा, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि अब तपाईँको यो फोटो एल्बम ओपन हुन्छ। त्यहाँबाट तपाईँलाई कुन फोटो पिक गर्नु छ त्यहाँ सिम्पली गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यस्तो खाले स्क्रिन देख्नुहुन्छ। अनि फेरि राइट ह्यान्ड साइडमा यहाँ माथि डन भन्नेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि है गाइस तपाईँको पिक्चर यहाँ आयो। अब यसलाई मैले साइज बढाउनुको लागि चाहिँ सिम्पली त्यो पिक्चरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यस्तो खाले अप्सन देख्नुहुनेछ है। अनि यहाँ फर्स्टमा साइज भन्नेको हुन्छ अनि त्यसलाई यसरी बढाउँदा घटाउँदा हुन्छ है गाइस। अब यसलाई मैले मुभ गर्नुको लागि चाहिँ गाइस है, अनि अब मैले सपोज यसलाई यता र उता मुभ गर्नुको लागि चाहिँ कहाँ जानुपर्ने हुन्छ भन्दा चाहिँ गाइस तपाईँले त्यो पिक्चरमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यस्तो खाले अप्सन देख्नुहुनेछ है, साइज अनि यो टिल भनेको हुन्छ। तपाईँले जानुपर्ने हुन्छ यहाँ टिलमा, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस है तपाईँले यसरी यो तपाईँको पिक्चर मुभ गर्नु सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ फेरि तपाईँले है अर्को तपाईँको पिक्चर एड गर्नु छ भने तपाईँले यहाँनिर चाहिँ जतिवटा पिक्चर पनि एड गर्नु सक्नुहुनेछ है। अर्को पिक्चर एड गर्नुको लागि चाहिँ सिम्पली त्यही प्रोसेसमा जानुहोस्। लेफ्ट ह्यान्ड साइडमा यहाँ तल क्लिक गर्नुहोस् अनि यहाँनिर सेकेन्डमा भन्नेको हुन्छ एड इमेज, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि तपाईँको यो एल्बम फोटो एल्बम ओपन हुन्छ। कुन पिक्चर तपाईँलाई पिक गर्नु छ त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले फेरि यस्तो स्क्रिन देख्नुहुनेछ है। अनि फेरि राइट ह्यान्ड साइडमा यहाँ माथि डन भन्नेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि यो तपाईँको पिक्चर चाहिँ यहाँ आउँछ है। अनि यसलाई साइज बढाउनुको लागि चाहिँ त्यो पिक्चरमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ फर्स्टमा साइज भनेर देख्नुहुनेछ अनि त्यहाँनिर तपाईँले तपाईँको साइज एडजस्ट गर्दा हुन्छ है गाइस। तपाईँले यहाँनिर चाहिँ जतिवटा तपाईँहरूको पिक्चर पनि तपाईँहरूले यहाँ एड गर्नु सक्नुहुन्छ है गाइस। अब यो थम्बनेल बनाइसकेपछि गाइस यसलाई कसरी तपाईँको फोटोको एल्बममा सेभ गरिन्छ भन्दा चाहिँ गाइस है तपाईँहरू आउनुपर्ने हुन्छ राइट ह्यान्ड साइडमा यहाँ तल एउटा एरो देखाएको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले यस्तो खाले स्क्रिन देख्नुहुनेछ है। अनि यहाँ फर्स्टमा भन्नेको हुन्छ सेभ इमेज, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि गाइस तपाईँले यहाँनिर यस्तो खाले तपाईँलाई मेसेज आउँछ सेभ सक्सेसफुल्ली भनेर। तपाईँले ओकेमा गएर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको यो थम्बनेल चाहिँ तपाईँको फोटो एल्बममा सेभ हुन्छ है गाइस। यहाँनिर यसरी सेभ हुन्छ अनि तपाईँले
तपाईँको ल्यापटप वा कम्प्युटरमा हालेर तपाईँले तपाईँको युट्युबमा अपलोड गर्नु सक्नुहुन्छ है गाइस। Guys, आजलाई यति नै। I hope this video is helpful to you guys. If you are new to my channel guys, please subscribe and thank you for watching. Thank you.